ओके फाइनली हाम्रो युट्युब मोनेटाइजेसनको लागि थ्रेसहोल्ड भन्छ हैन त्यो चाहिँ प्रक्रिया के पुर्याउनु पर्ने थियो त्यो पुगिसकेको छ। यो चाहिँ इन्कम बेसको लागि होइन, खास कमाउनै भनेर मैले चाहिँ गर्न लागेको होइन, बट फर्मल यानि कि जुन चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू जान्नको लागि चाहिँ तपाईहरुलाई देखाउने छु अथवा हामी गर्नेछौँ र आगामी दिनहरुमा के कस्तो प्रब्लम आउनेछ त्यो पनि थाहा हुनेछ। सो मोनेटाइजेसन चाहिँ गरौँ है त। सो गाइज फाइनली हाम्रो चाहिँ अब मोनेटाइजेसनको क्राइटेरिया जुन रुल हुन्छ त्यो चाहिँ पुरा भइसकेको छ। यसमा मैले पहिले भनेअनुसार अब यो हाम्रो इन्कमको लागि होइन, हामी चाहिँ जस्ट फर्मालिटीहरू हेर्नेछौँ के कस्तो छ, के कसरी गर्न सकिन्छ। हामी यहाँ युट्युब स्टुडियोबाट म चाहिँ मोबाइलबाटै स्क्रिन रेकर्ड गर्दैछु, मोबाइलबाटै देखाउने छु। सो हामी चाहिँ फर्स्टमै यहाँ डलर साइन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर हामी यहाँ पुग्नेछौँ र यहाँ हाम्रो दुवैतर्फ टिक लगाइसकेको छ। यो चाहिँ के थियो त भन्दाखेरि एज युट्युब पार्टनर यु विल बी एलिजिबल टु अर्न मनी फ्रम भिडियो गेट क्रिएटर सपोर्ट एन्ड मोर भनेर माथि दिएको छ। यो चाहिँ हामीले अर्निङ गर्न सक्छौँ यदि यो कम्प्लिट छ भनेको थियो है। सो हामी अब यहाँ अफलाइन नाउमा जान्छौँ है त। सो अफलाइन नाउमा गइसकेपछि यसरी तीनटा स्टेप दिन्छ, जसमा चाहिँ हाम्रो रिभ्यू पार्टनर प्रोग्राम टर्म्स भनेको छ। हामी यसलाई स्टार्ट गर्छौँ। यहाँनिर चाहिँ जापानिजमा देखाएको छ, मेरो लोकेसन चाहिँ जापानिज भएको भएर जापानिजमा देखाएको छ, लोकेसन जापानमा राखेको भएर। एन्ड यहाँनिर म एक्सेप्ट गरिदिन्छु, यहाँ टर्म एन्ड कन्डिसनहरू एक्सेप्ट गर्नुपर्ने हुन्छ। सो हामी एक्सेप्ट गर्छौँ र यसलाई डन गरिदिन्छौँ। ओके अब यहाँ स्टार्ट भइसकेको छ। वाउ यो के? ओके मेरो साइन अप फर गुगल एडसेन्स पनि डन भयो। व्हाट्स ह्यापेन? मैले चाहिँ फर्स्ट स्टेप मात्रै गरेको थिएँ, हेर्दाखेरि ल दुइटै डन भइसकेको छ। ओ यो चाहिँ मैले 2 वर्ष अगाडि च्यानल खोलेको थिएँ, त्यो 2 वर्ष अगाडि खोल्दाखेरि नै त्यो हामीले सबै इन्क्लुड गर्न पाउँथ्यो, पहिले नै एडसेन्स बनाउन पाउँथ्यो, सायद मैले त्यही बनाएको थिएँ। अनि त्यो स्टार्ट गर्ने बित्तिकै उ भयो। अब चाहिँ हाम्रो स्टेप 3 चाहिँ इन प्रोग्रेस छ। सो सिम्पल्ली त्यत्तिकै उ भयो। यो चाहिँ त्यही पनि म सिकाइदिन्छु भनिदिन्छु भन्ने कुरा चाहिँ मेरो चाहिँ अटोमेटिक आफैले डन गर्यो। पहिलेको अकाउन्ट रहेछ मलाई थाहा थिएन, त्यसको अकाउन्ट कुनमा छ, सायद मेरै युट्युबको जिमेलबाट खोलेको भएर होला, अटोमेटिक डन भयो। सो सिम्पली तपाईँहरूले साइन अप फर गुगल एड्स भनेर क्लिक गरेर तपाईँहरू एउटा गुगल एडसेन्सतर्फ जानुहुन्छ र त्यहाँनिर चाहिएको डिटेलहरू माग्छ, त्यसले सबै डिटेलहरू फिलअप गर्नु होला। त्यहाँ चाहिँ इन्डिभिजुअल र बिजनेसका लागि भनेर हुन्छ। सो त्यो चाहिँ तपाईँहरूले अब इन्डिभिजुअलमा गराउनुपर्छ किनकि बिजनेसको लागि होइन। सो इन्डिभिजुअल गराउनु होला, खासै गाह्रो केही हुँदैन। सिम्पल्ली तपाईँले अब एड्रेसहरू हाल्नुहुन्छ र एड्रेस सँगसँगै जिप कोड मागेको हुन्छ, जिप कोड अथवा पोस्टल कोड, जुन चाहिँ एरिया अनुसार तपाईँले आफ्नो जुन चाहिँ नेपालको नभएर चितवन अथवा मेरो चितवन छ भनेपछि चितवनको, तपाईँ अब बुटोल नेपालगञ्ज अथवा काठमाडौँ कता हुनुहुन्छ त्यही अनुसारको सिफ्ट कोड भन्दा पनि अब त्यो सिफ्ट कोड चाहिँ भन्दैन, त्यसलाई जिप कोड ओके र पोस्टल कोड भन्छ, त्यो चाहिँ हान्नुपर्ने हुन्छ। सो त्यति गरिसकेपछि तपाईँको एडसेन्सको लागि एप्रुभलको लागि पठाउनु पर्छ र एडसेन्स एप्रुभ भइसकेपछि चाहिँ खासै केही पनि रहेनछ। अब थर्ड स्टेप प्रोग्रेसका लागि गइसकेको छ। हामी चाहिँ अब यसको लागि वेट गर्नुपर्ने हुन्छ। मार्च 20 सबमिट गरेको यो मैले चाहिँ अब होइन, आजको डेट चाहिँ मार्च 20 हो। अब हेरौँ कति दिनमा पठाउँछ है त। ओके गाइज मलाई मेसेज आइसकेको छ युट्युबबाट, यहाँ हेर्न सक्नुहुन्छ मार्च 22 आएको। यो चाहिँ मार्च 22 2 दिनमै मेरो भएको छ। युट्युबले कङ्ग्रेचुलेसन यु आर इलिजिबल टु युट्युब पार्टनर प्रोग्राम भनेको छ होइन। अब मैले चाहिँ यसमा पैसा कमाउनको लागि इलिजिबल छु भनेर चाहिँ यसले भनेको छ र यसमा साथसाथै एडभाइसहरू दिएको छ, के एडभाइसहरू छन् यो हेर्न सकिन्छ। फाइनल्ली हाम्रो अब युट्युबमा इन्कम हुन्छ, तर हामी इन्कम बेसमा जाँदैनौँ, इन्कमको लागि च्यानल खोलेको होइन खासमा चाहिँ। म तपाईँहरूलाई मेरो मोबाइल स्क्रिनबाटै अहिले फेरि युट्युबको एनालिटिक्सहरू हेर्न, डाटाहरू हेर्नका लागि यहाँनिर डेस्कटप साइडमा गएर क्रोम ब्राउजरमा लगेर डेस्कटप साइडमा गइसकेपछि हामी यहाँ युट्युब स्टुडियो भन्ने हेर्नेछौँ। नोटिफिकेसन केही पनि छैन। सो युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि हामी त्यहाँदेखि डाटाहरू हेर्न सक्छौँ।
यदि तपाईलाई थाहा थिएन भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर नयाँ एउटा आइकन आएको छ, मोनेटाइजेसनको नोटिफिकेसनहरु त्यहाँ आउँछ भनेर भनेको छ यसले चाहिँ। हामी चाहिँ यसलाई अहिले नहेरौँ, क्लोज गरिदिउँ यसलाई चाहिँ। ओके, यसलाई म क्लोज गरिदिएँ। लेट्स डु इट। ओके, गयो बल्ल। यहाँनिर इम्पोर्टेन्ट नोटिस छ, यहाँ नोटिस हेर्न सकिन्छ, वेलकम टु युट्युब पार्टनर प्रोग्राम भनेको छ। अनि अब हामी यता डलरतिरै जाउँ। यहाँनिर डलरतिर सिग्नल हेर्न सक्नुहुन्छ, पहिले कस्तो थियो र अहिले यस्तो छ है। हामीले अर्न मनी फ्रम योर युट्युब च्यानल भनेको छ र यहाँ समथिङ यहाँ तलपट्टि एडसेन्सहरूको पनि देखाएको छ। सो फाइनल्ली अब चाहिँ इन्कम गर्न सकिन्छ भनेको छ। बट अब यसपछि इन्कम गर्न सकिन्छ, तर ध्यान पनि दिनुपर्ने हुन्छ धेरै कुरामा। मोनेटाइजेसन गरिसकेपछि के कुराहरू ध्यान दिनुपर्ने हुन्छ, त्यो यदि तपाईहरूले चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। नत्र भने यसको मोनेटाइजेसन नै डिसेबल हुन्छ तपाईले केही गल्ती गर्नुभयो भने चाहिँ। सो सिम्पली हामी यसरी भिडियोहरुमा तपाईहरुले अब एडिट गर्न सक्नुहुन्छ। मोनेटाइजेसन इनेबल भइसकेपछि सबै भिडियोहरुमा इन्डिभिजुअल रूपमा तपाईले मोनेटाइजेसन अन गर्नुपर्ने हुन्छ। यहाँदेखि मिल्दैन, हामी यहाँदेखि हटाउँछौँ, यो यहाँदेखि एडिट गरेर हुँदैन। त्यही तपाईको अब नयाँ भिडियोहरुलाई अपलोड गर्ने बेला देखाउँछ भने अब यहाँ चाहिँ त्यहीनिर मोनेटाइजेसनको तलपट्टि रहेको अफलाई क्लिक गर्नुभयो भने त्यहाँ अन र अफको दुईटा अप्सन हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, अन भयो र बाँकी रहेको अफलाई फेरि मैले क्लिक गरेर अन गरेँ। सो अब यिनीहरुमा एड्स आउन सुरु हुन्छ यदि भ्युज गएको खण्डमा है त। सो have a nice day guys, bye bye।